टिकापुरको पार्कले मधुमा सर्छ घोडा घोडी तालले सबैको लोभ्याउँछ मन दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन खट्टर पाटन बढीमा लेख सेती नदीको मिठो गलगल सैपाल हिमाल राजकाँडाले पार्छ हर बिहान झलमल नेपाली मनको एउटै आवाज यो हो रेडियो पश्चिम आवाज यो हो रेडियो पश्चिम आवाज यो हो रेडियो पश्चिम आवाज नेपाली मनको एउटै आवाज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। हामी पढ्छौं हामी लेख्छौं हामी अघि बढ्छौं ठुलो भाइ बोली हामी देशलाई सिंगार्छौं। कोभिड-19 ले गर्दा घरमै बसेका विद्यार्थीहरूका लागि लम्कीचुहा नगरपालिका संघको सहकार्यमा अब रेडियो मार्फत घरमै बसेर पढ्नुहोस्। कार्यक्रम रेडियो स्कुल। हाम्रो मालिका एफएम 99 मेगाहर्ज, एफएम रेडियो स्टार 95.3 मेगाहर्ज र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जमा एकसाथ अब प्रत्येक दिन बिहान 7 बजेदेखि 11 बजेसम्म कार्यक्रम रेडियो स्कुल। कक्षा 8 का लागि सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। विषय विज्ञान बिहान 8 बजेदेखि 8:40 बजेसम्म। विषय गणित बिहान 8:40 देखि 9:20 सम्म। विषय अंग्रेजी बिहान 9:20 देखि 10 बजेसम्म। कक्षा 9 का लागि एफएम रेडियो स्टार 95.3 मेगाहर्ज। विषय विज्ञान बिहान 7 बजेदेखि 7:40 सम्म। विषय गणित बिहान 7:40 देखि 8:20 सम्म। विषय अंग्रेजी बिहान 8:20 देखि 9 बजेसम्म। कक्षा 10 का लागि हाम्रो मालिका एफएम 99 मेगाहर्ज। विषय विज्ञान बिहान 9 बजेदेखि 9:40 बजेसम्म। विषय गणित बिहान 9:40 देखि 10:20 सम्म। विषय अंग्रेजी बिहान 10:20 बजेदेखि 11 बजेसम्म। लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसेका विद्यार्थीहरूका लागि यो सुवर्ण अवसर। त्यसैले विद्यार्थी तथा अभिभावकहरू बिहान 7 बजेदेखि बिहान 11 बजेसम्म रेडियो खोलेर बस्नुहोस् र अध्ययन गर्नुहोस्। कार्यक्रम रेडियो स्कुल। नमस्कार, कार्यक्रम रेडियो स्कुलमा यहाँलाई हार्दिक स्वागत छ। लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहयोगमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की कैलालीद्वारा यस क्षेत्रका विद्यार्थीहरूका लागि शैक्षिक विकासमा टेवा पुर्याउने उद्देश्यले यो कार्यक्रम प्रसारण गरिएको हो। कोभिड-19 का कारण लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसिरहनु परेको अवस्थालाई मध्यनजर गर्दै लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाजले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन बिहान 8 बजेदेखि 10 बजेसम्म विद्यार्थीहरूका लागि तयार गरिएको हो। कार्यक्रममा हामी कक्षा 8 को अनिवार्य विज्ञान, अंग्रेजी र गणित विषयको अध्यापन गराउनेछौँ। अब प्रस्तुत छ कक्षा 8 को गणित विषयको आजको कक्षा।
मर्निङ भेरी गुड मर्निङ क्लास 8। के छ खबर? आराम हुनुहुन्छ नि है? के छ, जाडो बढ्दैछ बिस्तारै। आज टेम्परेचर झन घट्दै गएको छ, मतलब गर्मी कम भयो, जाडो बढ्दै गयो र अलिकति न्यानो तातो कपडा लगाउनु पर्ने अवस्था आइसकेको छ र त्यसै गरी तातो पानी पनि पिउनु पर्ने अवस्था आइसकेको छ। रुगाखोकी लाग्न सक्छ, निमोनिया हुनसक्छ र यसपालि मास्कले गर्दा ओठ फाट्दैन। मास्क लगाउने बानी सबैको छ लगभग, त्यसले गर्दा ओठमा समस्या पर्दैन। ओठ फाट्ने र लिप गार्ड लगाउनु पर्ने समस्या चाहिँ हटेको छ। यो चाहिँ राम्रो पछि पनि छ। क्लास 8 का विद्यार्थी भाइ बहिनीहरू, मैले तपाईँसँग हल्का रमाइलो पनि गरौँ जस्तो लाग्यो, कुराकानी गरौँ जस्तो लाग्यो। र अरू के छ खबर? सन्चै हुनुहुन्छ? आराम हुनुहुन्छ? आराम चाहन्छु पनि। र आजदेखि कक्षा 12 को परीक्षा चलिरहेको छ, तपाईँलाई थाहा होला। तपाईँको दिदी दाईहरूको परीक्षा चलिरहेको छ, अहिले परीक्षा दिइराख्नु भएकै छ र परीक्षा उहाँको राम्रो हो, सफलताको शुभकामना दिन चाहन्छौँ। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जबाट पनि हामी शुभकामना समर्पण अर्पण गर्न चाहन्छौँ। उहाँहरूको परीक्षा राम्रो होस्। त्यसै गरी अब कक्षा 8 तिर जाउँ। कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरू किताब कापी खोलेर बस्नुहोस्, रेडी हुनुहोस् भन्न चाहन्छु। र यो कार्यक्रम चाहिँ लम्कीचुवा नगरपालिकाको सहकार्यमा सञ्चालन भइरहेको, लम्कीमा रहेका 3वटा FM स्टेसनबाट प्रसारण भइरहेको छ। यो कार्यक्रम म्याथ, साइन्स र इङ्ग्लिसका विषयलाई 8, 9 र 10 का कुराहरू हामी समावेश गरेर शिक्षण गराइरहेका छौँ र तपाईँको साथ सहयोग र समर्थन हामीलाई चाहिन्छ। पक्कै पनि तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया, नजानेका क्वेसनहरू कमेन्ट गरिदिनु होला फेसबुकमा र म तपाईँलाई अर्को दिनको क्लासमा तपाईँका समस्याहरूलाई समाधान गर्ने प्रयास गर्नेछु र यो प्रयासमा तपाईँको साथ समर्थन पक्कै पनि चाहिन्छ नै। विद्यार्थी भाइ बहिनीहरू, अब ढिलो नगरी एक साइडतिर जान चाहन्छौँ र एकजना विद्यार्थीले फेसबुकमा कमेन्ट गरेर दिनुभएको छ। हिजो पढाएको क्वेसनमा, क्वेसन नम्बर 1 मा हामीले 1 को क र झ गरेथ्यौँ अनि उहाँले चाहिँ सर मलाई च नम्बरमा अलिकति आएन भनेर कमेन्ट गर्नुभएको छ। तपाईँ यदि सुन्दै हुनुहुन्छ फेसबुकबाट, सामुदायिक रेडियो पश्चिम आवाजको अफिसियल पेज फेसबुकबाट सुन्दै हुनुहुन्छ वा मलाई यता FM 104.7 मेगाहर्जको बाट फ्रिक्वेन्सी मोडुलेसनबाट, त्यो भनेको रेडियो सेट, मोबाइल सेट, कताबाट सुन्दै हुनुहुन्छ साथी? तपाईँको प्रश्नको समाधान म लिएर आएको छु। अहिले भर्खरै केही मिनट अगाडि मैले तपाईँको कमेन्ट हेरेँ र मलाई 1 को च नम्बर चाहियो भन्नुभएको छ। 1 को च म पक्कै पनि गरिदिन्छु, अहिले एकैछिनमा वेट गर्नु होला। तर मैले त्योभन्दा पहिले हामीले पढिरहेको च्याप्टरको नाम भन्नुपर्नेछ। पाइथागोरस पढ्दैछौँ, पाइथागोरस रुलको बारेमा। पेज नम्बर 52 को बारेमा पढ्दैछौँ। पाइथागोरस रुल हामीले जो 1 नम्बरमा गरेको थियौँ, 1 नम्बर हामीलाई कहिले पी निकाल भनेछ, कहिले बी निकाल भनेछ, कहिले एच निकाल भनेछ। पी निकाल्दा पीको फर्मुला, या बी निकाल्दा बीको फर्मुला, एच निकाल्दा एचको फर्मुला। र यो बनेको चाहिँ p² + b² = h² बनेको, जसलाई पाइथागोरस रुल भन्छ। र पाइथागोरसको बारेमा हामी पढ्दाखेरि फर्मुला भनौँ। p निकाल्नु छ भने p = h² - b²। b निकाल्नु छ भने अन्डर भित्र स्क्वायर रुट भित्र के त h² - p², र h निकाल्नु छ भने अन्डर भित्र p² + b²। h हाई, एकदम हाइपोटेनस, त्यसैले यसको चाहिँ निकाल्दाखेरि प्लस गर्छौँ, बाँकीलाई माइनस गरेर एन्सर निकाल्ने गर्छौँ। तपाईँको प्रश्नको समाधान अब भन्न गइरहेको छु। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यदि तपाईँलाई पनि आउँदैन भने मैले भनेको प्रश्न 1 को च एकजना साथीले छान्नु भएको हो। 1 को च तिर तपाईँको ध्यान अब केन्द्रित गर्न चाहन्छु। 1 को च अबको क्रममा चित्र दिएको छ। के दिएको छ कुरा लेखौँ। पहिला चित्रमा दिएको छ, हामीले क्लास 8 मा मात्र एचलाई आइडेन्टिफाई गर्न जान्यौँ भने, एचलाई, हाइपोटेनसलाई, कर्णलाई चिन्न जान्यौँ भने हामीले बाँकी पी र बीको बारेमा समस्या छैन। पी र बी जसलाई मान्दा पनि हुन्छ क्लास 8 को लागि। 9 मा भएपछि थोरै रुल बदलेला। एउटा कुरा त नयाँ सिक्नै पऱ्यो, नयाँ नौलो त हुनु पऱ्यो 9 मा। अब हेरौँ, तपाईँको 1 को च मा निकै इम्पोर्टेन्ट क्वेसन सोध्नु भएको छ, राम्रो लाग्यो, राम्रो युनिक छ। अब मैले के लेख्छु? एच, हाइपोटेनस, कर्ण एच बराबर √8 cm। विद्यार्थीहरू डराउने 3टा कुरा हुन्छ म्याथमा। एउटा अपनमा आयो, फ्र्याक्सनमा कुनै क्वेसन आयो, एउटा पोइन्टमा आयो भने, एउटा रुटमा आयो भने, 3टा कुरामा विद्यार्थीहरू डर लाग्छ। विद्यार्थीहरूलाई डर लाग्ने 3टा कुरा हो। के रे? एउटा डेसिमलमा क्वेसन आयो भने, पोइन्टमा दियो भने, एउटा फ्र्याक्सनमा अपनमा 5/2 यस्तो दियो भने,
त्यस्तै गरी अर्को चाहिँ रुटमा अन्डर रुटभित्र, स्क्वायर रुटभित्र, क्युब रुटभित्र, फोर्थ रुटभित्र यस्ता आयो भने चाहिँ पनि विद्यार्थीहरू डराउनु चाहिँ। यो 3टा केस क्वेसन कस्तो क्वेसन विद्यार्थीलाई डर लाग्छ भन्ने कुराको मैले साइकोलोजिकल अध्ययन गर्दाखेरि यो 3टा रिजन मैले पाएको छु। सो अब मैले एच नम्बरकै रुछौँ। एच के अरे 6 नम्बरको हामीले हाइपोटेनस अथवा कर्ण एच इक्वल टु हामीले √8 लेखिसक्यौँ, √8 सिएम लेखिसक्यौँ। त्यसै गरी तलतिर बेस दियौँ अथवा आधार बी बराबर √5 लेखिदिउँ, आधार बी बराबर √5 लेखिदिउँ अनि पी बराबर एक्स भइहाल्यो, पी बराबर एक्स। अब पी को फर्मुला लगाउँदैछौँ। अब पाइथागोरस साध्य अनुसार जो साथीले मलाई यो क्वेसन गरिदिनु भन्नुभयो तपाईँका लागि म आएको छु, तपाईँले लेख्दै हुनुहुन्छ नि है। सो पी इक्वल टु एक्स छ, पी इक्वल टु एक्स अनि अब फर्मुला हामीले के लेख्यौँ पाइथागोरस साध्य अनुसार भन्यौँ। पी को फर्मुला के हो त भनेपछि पी को फर्मुला हो अन्डर रुटभित्र एच स्क्वायर माइनस बी स्क्वायर, एच स्क्वायर माइनस बी स्क्वायर फर्मुला हो, एच स्क्वायर माइनस बी स्क्वायर यसको फर्मुला हो। सो द्याट अब जाउँ अलि अगाडि एच स्क्वायरको ठाउँमा लेखौँ। एच भनेको कति अन्डर √8, ठुलो रुटभित्र के लेखौँ अन्डर √8 को स्क्वायर ब्र्याकेट राखेर है, अन्डर √8 अनि ब्र्याकेट राख्नुहोस्, स्क्वायर लेख्नुहोस्, फेरि माइनस त्यही रुटभित्रै लेख्दैछौँ अन्डर √5 को होल स्क्वायर। अब रुट पुरा स्क्वायर रुट बन्द गरिदिउँ, ठुलो रुटभित्र दुईवटा साना साना रुटको स्क्वायर, अन्डर रुट के अरे स्क्वायर रुट भनौँ, स्क्वायर रुटभित्र √8 को स्क्वायर माइनस √5 को स्क्वायर ब्र्याकेट राखेर स्क्वायर गराउनु होला है, √8 ब्र्याकेट दिएर स्क्वायर गराउनु होला, √5 ब्र्याकेट दिएर स्क्वायर लेख्नु होला। किनकि रुट आउने बित्तिकै हामी ब्र्याकेट नराखिन स्क्वायर लेख्दैनौँ। अब स्क्वायर रुटबाट यो स्क्वायर कट्यो अथवा त्यो स्क्वायर भनेको 8 को हो, दुईटा 8 भनेको कारणले एउटा 8 बाहिर आएको हो, तर ठुलो बाटो होइन, भित्रको त्यो सानो रुटबाट 8 बाहिर आयो भन्ने बुझ्नुहोस्। स्क्वायर रुट 5 भनेको अनि त्यो स्क्वायर चाहिँ भित्रको 5 लाई दिएको हो, दुईटा 5 हो, दुईटा 5 बाट एउटा 5 हुन्छ, रुट गायब हुन्छ भन्नु खोजेको। तर यसलाई सर्टकटमा बुझाउँदाखेरि के गर्नुहुन्छ हामी के गर्छौँ स्क्वायर रुट र रुट कट्यो, स्क्वायर रुट र रुट कट्यो भनेर भन्छौँ। अब हेरौँ यहाँबाट कति आयो 8 आयो माइनस यहाँबाट 5 आयो, 8 माइनस 5 भनेको 8 माइनस 5 भनेको कति 8 माइनस 5 भनेको 3। त्यसैले रुटभित्र स्क्वायर रुटभित्र 8 माइनस 5 फेरि स्क्वायर रुटभित्र 3, स्क्वायर रुटभित्र 8 माइनस 5 स्क्वायर रुटभित्र 8 माइनस 5 भएको कारणले √3 अब के लेख्दिउँ सिएम, √3 सिएम। 3 प्राइम नम्बर भयो, स्क्वायर नम्बर होइन, यहाँबाट बाहिर निक्लिने 3 निक्लिँदैन। पोइन्टमा ननिक्ला पनि हुन्छ, पोइन्टमा लेख्न चाहनुहुन्छ भने लेख्नुहोस्, तर पोइन्टमा नलेखेर पनि तपाईँको नम्बर त यो पनि एन्सर हो, रुटमा लेख्नु पनि एउटा एन्सर हो है। अब यो क्वेसनको सोल्युसन भयो होला, √3 आयो है। के गर्यौँ एकचोटि म सर भनिदिन्छु। मैले स्क्वायर रुटभित्र √8 को स्क्वायर लेखेँ माइनस √5 को स्क्वायर लेखेँ, स्क्वायर रुट र 8 कट्यो, स्क्वायर रुट र 5 कट्यो, 8 माइनस 5 मिन्स 3। एन्सर रुटभित्रै 3 लेख्ने, स्क्वायर रुटभित्र 3 एन्सर आयो। तपाईँको प्रश्नको समाधान भयो। धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई जो हुनुहुन्छ जसले प्रश्न सोध्नु भएको थियो उहाँलाई धेरै धन्यवाद, र धीरेन्द्रलाई पनि धेरै धन्यवाद टेक्निसियन मित्र। उहाँले चाहिँ सर यस्तो यस्तो प्रश्न सोधेको छ भनेर भन्नुभएको थियो, मैले देखेँ अनि मैले तुरुन्तै कार्यक्रम सुरु हुनुहुँदा केही सेकेन्ड अगाडि नै मैले यसको सोल्युसनको बारेमा सोचेँ र गर्नुपर्छ भन्ने लाग्यो। र तपाईँको फिडब्याक, तपाईँको सुझाव सल्लाह चाहिँ मलाई पक्कै पनि चाहिन्छ होइन। तपाईँको जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। र आजको एक्सर्साइजतिर जाउँ। अब ध्यान केन्द्रित गरौँ, क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा जाउँ, पेज नम्बर 53, 51, 52, 53 होइन, 53 पेज नम्बरमा जाउँ। पाइथागोरसकै रुलमा बारेमा पढ्दैछौँ। अब हामीलाई भनेको चाहिँ अचम्म छ यहाँ एउटा कुरा। के भनेको छ भने पाइथागोरस साध्य प्रयोग गरेर तलका त्रिभुजहरू समकोणी हुन् वा होइनन् जाँच गर। अब पाइथागोरस साध्यद्वारा समकोणी हो कि होइन भनेर जाँच गर। यदि कुनै पनि त्रिभुज
समकोणी हुन्छ भने त्यसमा पाइथागोरस रुलको त्यो फर्मुला चाहिँ के हुन्छ, प्रुभ हुन्छ, प्रमाणित हुन्छ अथवा सटिस्फाइड हुन्छ। मतलब पी स्क्वायर प्लस बी स्क्वायर इक्वल टु एच स्क्वायरको रूपमा आयो भने त्यो समकोणी त्रिभुज हो भन्ने कुरा थाहा हुन्छ। के रे, यदि पी स्क्वायर प्लस बी स्क्वायर इक्वल टु एच स्क्वायरको रूपमा फर्ममा बन्यो, त्यो दिएका भ्याल्युहरू प्रुभ भए भने त्यो चाहिँ के हो त, पाइथागोरस साध्यको भएको प्रमाणित भयो, जस कारणले यो समकोणी त्रिभुज हो। समकोणी त्रिभुज पाइथागोरस थ्योरम त कहाँ लागू हुन्छ, समकोणी त्रिभुजमा लागू हुन्छ। पाइथागोरस थ्योरम कहाँ लागू हुन्छ, समकोणीमा। त्यसैले पाइथागोरस थ्योरम प्रमाणित भयो भने त्यो समकोणी हो भनिन्छ, यदि प्रमाणित भएन भने त्यो समकोणी त्रिभुज होइन भनिन्छ भन्ने कुरा बुझ्नुहोस्। अब हामीले यहाँ एचकोलाई मान्ने, पीकोलाई मान्ने, बीकोलाई मान्ने, त 90 डिग्री दिएको छैन। जस्ट हामीले के गरौँ, आइडिया के अरे एउटा आइडिया लगाउँ। एच भनेको सबभन्दा लामो साइडलाई मानिदिउँ, एच भनेको लामो साइडलाई मानिदिउँ, बाँकी साना साना दुईवटा साइडलाई पी र बी मानिदिउँ, जसले गर्दा बराबर हुने चान्सेस बढेर जान्छ, अरूलाई मान्दा हुँदैन है। त्यसैले चाहिँ हामीले अलिकति ध्यान पनि दिनुपर्ने हुन्छ। लङ साइडलाई हामी के गरौँ, एच मानौँ, अनि सर्ट साइडलाई के भनौँ, दुईवटा सर्ट साइडलाई हामीले पी र बी मानौँ। ल पहिलो क्वेसनतिर सोल्युसन गर्न म तयार भएँ, तपाईँ पनि तयार हुनुहोला। क्वेसन नम्बर 1मा हामी के लेखौँ, पिबिएच लेखौँ, पी कति मानौँ, आफैले गेस गरौँ है। अहिले चाहिँ यहाँ कुनै पिबिएच कुनै फिक्स छैन, प्रमाणित भइसकेपछि बल्ल फिक्स हुन्छ। प्रमाणित गर भनेको छ समकोणी त्रिभुज हो कि नै भनेर, हो कि होइन समकोणी त्रिभुज भन्नलाई हामी पाइथागोरस थ्योरम के हुनु पऱ्यो, प्रुभ हुनु पऱ्यो। सो दुईवटा साना रुटलाई के मानिदिउँ, पी र बी मानिदिउँ। बाहिरको 4 ठुलो हेर्दाखेरि √7 ठुलो नम्बर छ त 7 भन्ने हुन्छ, तर त्यस्तो होइन। रुटभित्र भएका नम्बर सिङ्गल नम्बरभन्दा सानो देखियो यहाँ यसको स्क्वायर गर्दाखेरि है, त्यो चाहिँ थाहा पाउनु होला। 4 भन्दा सानो, 4 को रुट 16 भएपछि 16 बल्ल 16 को के हुन्छ 4 हुन्थ्यो, यहाँ त 10 छ, त्यो सानो नम्बर नै हो। अब हामी के लेखौँ, पी बराबर पी इक्वल्स टु √7। 1 नम्बर 2 को ए गर्दैछौँ क, पी इक्वल्स टु √7। त्यसै गरी बी इक्वल टु √10, पी इक्वल टु √7, बी इक्वल टु √10, अनि एच त्यो चाहिँ अगाडिको ठुलो हो, त्यो नम्बर चाहिँ 4। एच कति मानिदिउँ, 4 मान्यौँ हामीले, यो मानौँ लेख्यौँ, मानौँ पी बराबर कति त √7 अनि बी बराबर √10, एच बराबर एच इक्वल्स टु एच इक्वल टु ओन्ली 4, सिङ्गल 4, एच इक्वल टु 4। अब के लेखौँ, पाइथागोरस साध्य लेखौँ, पाइथागोरस साध्य लेखौँ, पाइथागोरस साध्य लेखौँ। के हो त त्यो, पी स्क्वायर प्लस बी स्क्वायर इक्वल्स टु एच स्क्वायर हो, पी स्क्वायर प्लस बी स्क्वायर इक्वल टु एच स्क्वायर हो। अब हेरौँ त, पी स्क्वायरको ठाउँमा कति लेखौँ, √7 को स्क्वायर प्लस बी स्क्वायरको ठाउँमा √10 को स्क्वायर इक्वल्स टु 4 को स्क्वायर। अब हेरौँ, √7 को स्क्वायरबाट 7 आयो राइट, √10 कोबाट 10 आयो राइट। अब 4 को स्क्वायर के भयो त 16 भयो। अब लेफ्ट साइडमा जोडौँ त 10 र 7 कति भयो 17 भयो, अनि 4 को कति थियो स्क्वायर 16 छ। अब के भयो त 17 इक्वल्स टु 16 लेख्ने होइन, अब 17 लाई जुन बराबर साइन छ त्यसलाई काटिदिनुहोस्, डज नट इक्वल्स टु गराउनुहोस्। 17 इक्वल टु 16 लेख्नु भने त रङ भयो। लास्ट स्टेपमा के गर्नुहोस्, देयरफोर 17 डज नट इक्वल्स टु 16, मतलब बराबर साइनलाई टक्क माथि लाइनले काटिदिनुहोस्, भर्टिकल लाइनले काटिदिनुहोस्, त्यो के भयो डज नट इक्वल टु भयो, लास्टमा बराबर भएन। त्यसो भए के भयो, दिएको त्रिभुज समकोणी होइन, दिएको त्रिभुज समकोणी होइन, दिएको त्रिभुज समकोणी होइन भन्ने कुरा प्रमाणित भयो। अब अर्को क्वेसनतिर म तपाईलाई लगेँ, अर्को क्वेसनमा जाउँ। अर्को कुन क्वेसन भने चाहिँ घ नम्बरतिर जाउँ त, घ नम्बरमा जाउँ त, जहाँ जहाँ रुट देखाएको छु मैले त्यो क्वेसन गरिदिइरहेको छु है, रुटको पनि घ नम्बरमा रुट छ। घ नम्बरमा जाउँ, हामीले के गरौँ, ठुलो अगाडि 90 डिग्री जस्तै जस्तै देखिने अगाडि लामो साइडलाई हामी याच मानौँ, बचेका छोटा छोटा साइडलाई के मानौँ पी र बी भनेको छु है मैले।
त्यो गर्दा मात्र प्रमाणित हुने सम्भावना हुन्छ। फेरि लेखौँ घ नम्बरको लागि p बराबर 3, p बराबर 3, b बराबर 5 अनि h बराबर √34, p बराबर 3, b बराबर 5 रूट अनि h बराबर √34। अब हेरौँ 3 को स्क्वायर लेखौँ। अब के छ पाइथागोरस साध्य अनुसार लेखौँ। पाइथागोरस साध्य अनुसार p स्क्वायर प्लस b स्क्वायर इक्वल्स टू h स्क्वायर, p स्क्वायर प्लस b स्क्वायर इक्वल टू h स्क्वायर। अब लेखौँ p को ठाउँमा कति 3 को स्क्वायर, b को ठाउँमा 5 को स्क्वायर बराबर उतातिर कति √34 को स्क्वायर, h को ठाउँमा √34 को स्क्वायर। फेरि है 3 को स्क्वायर प्लस 5 को स्क्वायर इक्वल्स टू √34 को होल स्क्वायर। त्यसै गरी अब हेरौँ है, फेरि अगाडि जाँदैछु म, अगाडि लाँदैछु तपाईहरुलाई। 3 को स्क्वायर 9 भइगयो, 5 को स्क्वायर 25 भयो अनि 34 को √34 को स्क्वायर भनेको 34 हो, 34 मात्र। अब 9 प्लस 25 बराबर 34, 3 को स्क्वायर 9, 5 को स्क्वायर 25, 34 34 को स्क्वायर रूट को स्क्वायर रूट 34 को स्क्वायर चाहिँ 34 मात्र। 25 र 9 34 बराबर 34, 34 बराबर 34 आयो कि आएन भो। अब बराबर लेख्ने हो, नत्र के देयरफोर 34 बराबर 34। त्यसो के दिएको त्रिभुज समकोणी त्रिभुज हो, दिएको त्रिभुज समकोणी त्रिभुज हो। पाइथागोरस थ्योरम बराबर भयो भने, सटिस्फाई भयो भने, त्यो मान्ने भयो भने चाहिँ के भयो समकोणी भयो, अन्यथा हुँदैन। यसै गरी अर्को क्वेसनमा पनि हामी जान्ने छौं एकैछिनमा। तपाई यो क्वेसनलाई हेर्नुस् है। फेरि 3 स्क्वायर प्लस 5 स्क्वायर इक्वल टू √34 को होल स्क्वायर गरायौं। त्यसै गरी 3 को स्क्वायर 9, 5 को स्क्वायर 25 इक्वल टू 34, 34 बराबर 34। अब यसको यो चाहिँ के हो समकोणी त्रिभुज हो। लम्कीचुवा नगरपालिकाको आर्थिक सहयोगमा सञ्चालन भएको सहकार्यमा सञ्चालन भएको रेडियो स्कुल कार्यक्रममा छौं। लम्कीचुवा नगरपालिकामा रहेका 10 वडाका विद्यार्थीलाई लक्षित गरेर सञ्चालन गरेको यो रेडियो स्कुल कार्यक्रम हो र अहिले गणित शिक्षण म नेत्र सरले गराउँदै छु र तपाई विद्यार्थी भाइ बहिनीहरू पढ्दै हुनुहुन्छ र अभिभावकज्यूले निकै सहयोग गरिराख्नु भएको छ आफ्ना छोराछोरीलाई रेडियो सेटको नजिक राखेर, मोबाइल सेटको नजिक राखेर र यो कार्यक्रम सुनाउँदै हिसाब गराउँदै राख्नु भएको छ। तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब बचेका अरु क्वेशनहरु गर्न हामी अगाडि बढिरहेका छौं है। यस पछिका क्वेशनहरुको बारेमा तपाईलाई मैले भन्न गइरहेको छु। अब हेरौं है, तपाईलाई बाँकी रहेको एउटा क्वेशन गर्दै मैले 2 को लास्ट नम्बरमा जाउँ, 2 को लास्ट नम्बरमा जाउँ, 2 को लास्ट नम्बर भने 6 नम्बरमा जाउँ है। 2 को 6 मा जाउँ, 2 को 6 मै जाउँ। त्यो पनि समकोणी प्रुफ गर्नु हो हामीले। 2 को 6 मा हामीलाई के दिएछ हामीले मान्दियौ, सबैभन्दा लामोलाई h मान्दियौ, अरु बचेकालाई p र b मान्दियौ अनि क्याल्कुलेसन गरौँ। p बराबर 5, b बराबर 6, h बराबर 7। अब हेरौँ पाइथागोरस साध्य अनुसार, पाइथागोरस साध्य अनुसार कक्षा 8 का भाइ बहिनीहरू, कक्षा 8 का भाइ बहिनीहरू लेख्दै हुनुहुन्छ नि है। p बराबर हामीले कति लेख्यौं 5 अनि b बराबर 6, h बराबर 7। अब हामीले पाइथागोरस साध्य अनुसार के त p स्क्वायर प्लस b स्क्वायर इक्वल्स टू h स्क्वायर। अब p भनेको कति 5 को स्क्वायर, b भनेको 6 को स्क्वायर
अनि 7 को चाहिँ स्क्वायर एज भनेको ठाउँमा 7 को स्क्वायर। अब 5 को स्क्वायर, 6 को स्क्वायर र 7 को स्क्वायर। 5 को वर्ग, 6 को वर्ग र 7 को वर्ग। 5 को वर्ग 25, 6 को वर्ग 36, 7 को वर्ग 49। अब 25 र 36 जोड्दा 61, 6 5 11 को 1, 3 2 5 1 6 61, 7 को स्क्वायर 49। हेर्दाखेरि मिलेन 61 डज नट इक्वल्स टु, देयरफोर 61 डज नट इक्वल्स टु भनेको बराबरलाई काट्दिनुस्, बराबर 49 लेख्नुस् है। 61 डज नट इक्वल टु 49। अब के भयो त्यसपछि? होइन, के होइन? यो दिएको चित्र समकोणी त्रिभुज होइन, दिएको त्रिभुज समकोणी त्रिभुज होइन भन्ने कुरा प्रमाणित भयो। कति नम्बर? 2 को 6 मा। अब हामी 3 नम्बरतिर जाउँ त है। 3 नम्बरको क्वेसनमा अब तपाईँलाई लग्दैछु। 3 नम्बरमा शाब्दिक समस्या छ। एउटा चित्र दिएको छ छेउतिर, एडजोइनिङ साइडतिर होइन, एउटा साइडतिर चित्र दिएको छ। 3 नम्बरमा जाउँ। एकदमै यी क्वेसनहरू इक्जाममा सधैँ आइराख्ने क्वेसन, यहाँबाट त सधैँ आउँछ एउटा क्वेसन, त सधैँ आउँछ। निकै महत्त्वपूर्ण परीक्षा क्वेसनहरू हुन् है। अब 3 नम्बरमा जाउँ। यदि एउटा आयतको लम्बाइ लेख्नुस् है। यदि एउटा आयतको लम्बाइ 8 सियाम र चौडाइ 6 सियाम छ भने, यदि एउटा आयतको लम्बाइ 8 सियाम र चौडाइ 6 सियाम छ भने उक्त आयतको विकर्णको लम्बाइ कति होला? प्रश्नवाचक चिन्ह। यदि एउटा आयतको लम्बाइ 8 सियाम र चौडाइ 6 सियाम भए 6 सियाम छ भने उक्त आयतको विकर्णको लम्बाइ कति होला भनेर भन्नुभएको छ। अब जाउँ, कता जाउँ भनेपछि लेखौँ लम्बाइ L बराबर 8 सियाम। लम्बाइ L बराबर 8 सियाम। त्यसलाई हामीले के मानौँ? P मानौँ। लम्बाइ L बराबर 8 सियाम, P मानिदिउँ। चौडाइ B बराबर 6 सियाम, त्यसलाई B मानिदिउँ। लम्बाइ L बराबर 8 सियाम बराबर त्यसको ठाउँमा P लेखिदिउँ। चौडाइ B बराबर 6 सियाम, त्यसको ठाउँमा लेखिदिउँ B लेखिदिउँ। त्यो बेस भयो। अब आयतमा हेर्नुहोस्, आयतको गुण के हुन्छ? आयतका प्रत्येक कोणहरू के हुन्छन्? 90 डिग्री भएको कारणले के भयो त? एउटा कुनामा 90 डिग्रीको सङ्केत गराउनु। कता? त्यो चित्रको 8 र 6 को बिचैमा भएको कोणलाई 90 डिग्री बनाउनुहोस्। अब 90 डिग्री भएपछि प्रत्येक कोणहरू 90 डिग्री हुन्छ भने समकोणीको फर्मुला आयो। बिचमा विकर्णले काट्दा त्रिभुज भयो, दुईटा त्रिभुज बने। विकर्णले काट्दा आयतलाई विकर्णले काट्दा के भयो त? दुईटा भागमा छुट्याउँदा त्रिभुज बन्छ। त्रिभुज भन्दा कस्तो त्रिभुज बन्छ? समकोणी। कसरी भयो समकोणी? किनकि आयतका प्रत्येक कोण 90 हुन्छन्, त्यहाँ पनि एउटा कोण 90 डिग्रीको भयो। अब त्यसैले मैले P र B लेखेका थिएँ। अब विकर्ण भनेको त के भयो त? विकर्ण भनेकै कर्ण भयो। के अरे? विकर्ण भनेकै कर्ण भयो। अब के हो? आयतको विकर्ण बराबर, अब पाइथागोरस साध्य अनुसार आयतको विकर्ण बराबर विकर्ण भने कि H। आयतको विकर्ण बराबर H बराबर अंडर रूट स्क्वायर रूट भित्र P स्क्वायर प्लस B स्क्वायर, P स्क्वायर प्लस B स्क्वायर, P स्क्वायर प्लस B स्क्वायर, P स्क्वायर प्लस B स्क्वायर। त्यसो P को स्क्वायर भनेको 8 को स्क्वायर, अंडर रूट भित्र लेख्नुस् है। अंडर रूट भित्र के लेख्नुस्? 8 को स्क्वायर, स्क्वायर रूट भित्र 8 को स्क्वायर प्लस 6 को स्क्वायर, स्क्वायर रूट भित्र 8 को स्क्वायर प्लस 6 को स्क्वायर लेख्नुस्। 8 को स्क्वायर कति भयो त? 8 8 64 प्लस 6 को स्क्वायर, 6 को वर्ग कति भयो? 6 6 36,
64 र 36 जोडौँ 6 4 10 0 3 6 3 9 1 10 100 आयो 100 आउने बित्तिकै 10 को स्क्वायर भनेर आन्सर निकाल्ने होइन कि 100 लाई साइडमा मैले हिजो भनेको थिएँ 100 लाई साइडमा के गर्ने रुट खण्डीकरण गर्ने 2 50 सम 100 2 25 सम 50 फेरि 5 5 25 2 50 2 50 50 दुना 100 25 दुना 50 5 5 25 भयो है। अब हेर्दाखेरि के भयो त 100 को स्क्वायर रुट भित्र के लेख्नु पर्यो 100 को ठाउँमा अब के लेख्नु भयो 2 × 2 × 5 × 5 × 5 दुईटा 2 दुईटा 5 2 × 2 × 5 × 5 भनेपछि कति भयो त 2 2 को के भयो 2 एउटा 2 आयो अनि 5 5 बाट एउटा 5 आयो किन स्क्वायर रुट भएपछि स्क्वायरबाट एउटा बन्ने हो फ्याक्टरले एउटा मात्र निकाल्छ त्यसैले के भयो त दुईटा स्क्वायर रुटबाट दुईटा 2 बाट एउटा 2 आयो दुईटा 5 बाट एउटा 5 आयो स्क्वायर रुट हट्यो 2 × 5 भयो 2 × 5 भनेको 10 cm 10 cm विकर्णको लम्बाइ बराबर आयतको विकर्णको लम्बाइ बराबर 10 cm भयो है। आयतको विकर्णको लम्बाइ बराबर 10 cm भयो। विद्यार्थी भाइ बहिनीहरू यसपछि हामी अर्को क्वेसन पनि हामीले लिएर आएका छौँ। अर्को क्वेसन छ हामी यसपछि तपाईले यो क्वेसन त बुझ्नुभयो नि है। आयतको विकर्ण भन्ने बित्तिकै त्यो बिचबाट गएको लाइन त्यो भनेको के भयो त कर्ण बन्यो। कर्ण बन्ने बित्तिकै के भयो त एच निकाल्नु पर्ने भयो। बचेका दुईटा साइड के भयो पी र बी भए एच बराबर पी अन्डर रुट भित्र पी स्क्वायर प्लस बी स्क्वायर भयो। त्यसपछि स्क्वायर रुट भित्र पी स्क्वायर प्लस बी स्क्वायर राख्दा 8 स्क्वायर प्लस 6 स्क्वायर 8 स्क्वायर को 64 6 स्क्वायर को 36 जोड्दा 100 भयो। 100 भनेको 2 × 2 × 5 × 5 हो। त्यसैले दुईटा 2 बाट एउटा 2 आयो दुईटा 5 बाट एउटा 5 आयो 2 र 5 2 × 5 भनेको 10 भयो। अनि कर्ण विकर्णको लम्बाइ कति भयो त 10 cm भयो। अब हामी अर्को क्वेसनतिर तपाईलाई लग्दैछौँ। क्वेसन नम्बर 4 मा जाँदैछौँ। क्वेसन नम्बर 4 अब यो पनि गरौँ न त हैन। यो पनि सजिलो छ खासै केही पनि गाह्रो छैन। एउटा कुरा ख्याल के गर्नु होला भनेपछि यहाँ दुईटा समकोणी त्रिभुज दिएको छ। क्वेसन नम्बर 4 मा हेर्दै हुनुहुन्छ भने दुईटा समकोणी त्रिभुज दिएको छ। एकचोटी हेर्नुस् त कस्तो त्रिभुजबाट सुरु गर्ने। अब कुन त्रिभुजको हिसाब पहिला गर्ने भने जुन त्रिभुजमा दुईटा साइडको मान दिएको छ जुन त्रिभुजमा दुईटा छेउको दुईटा भुजाको मान दिएको छ त्यो त्रिभुजबाट हामीले के गर्ने हो सुरु गर्ने हो। ल 4 बाट सुरु गरौँ। 4 नम्बरमा पहिला के लेखौँ त्रिभुज समकोणी त्रिभुज समकोणी त्रिभुज ABC मा समकोणी त्रिभुज ABC मा समकोणी त्रिभुज ABC मा भनौँ है। समकोणी त्रिभुज ABC मा के छ त समकोणी त्रिभुज ए भित्र हेरौँ त ABC मा के लेखौँ P बराबर 6 cm B बराबर 8 cm लेखौँ है। समकोणी त्रिभुज ABC मा समकोणी त्रिभुज ABC मा हेर्नुस् त 53 पेज नम्बरमा हो है। समकोणी त्रिभुज ABC मा हेर्नुस् समकोणी त्रिभुज ABC मा हेर्नुस् र अब के गर्नुस् भनेपछि ABC कै मात्र हिसाब गरौँ। पहिला ABC को निकालौँ। किन ABC बाट सुरु गर्यौं भनेपछि किनकि ABC मा दुईटा भुजाको मान दिएको छ। जुन त्रिभुजमा धेरै मान दिएको छ त्यही त्रिभुजबाट सुरु गर्छौं। त्यसैले P लाई हामीले 6 cm भयो अनि B भनेको 8 cm भयो। अब हामीले सूत्र लगाउनु पर्ने भयो। अब AC बराबर लेखौं। अब पाइथागोरस साध्य अनुसार AC बराबर H। AC त के हो त H हो। AC त के हो H हो। AC H भएपछि H को फर्मुला त हामीलाई थाहा छ स्क्वायर रुट भित्र P स्क्वायर प्लस B स्क्वायर स्क्वायर रुट भित्र P स्क्वायर प्लस B स्क्वायर। त्यसो भए के भयो त 6 स्क्वायर प्लस 8 स्क्वायर। यो त भर्खरै गरेको जस्तै भयो। 36 प्लस
64 जोड्दा 100 100 को आन्सर कसरी लेख्ने 2 × 2 × 5 × 5 मतलब स्क्वायर यता प्राइम फ्याक्ट यतातिर रुट खण्डीकरण गर्नुहोस् त्यसपछि मात्र लेख्नु होला है डाइरेक्ट लेखेपछि नम्बर पाइँदैन अनि त्यसलाई मानिँदैन स्टेप फलो भएको मानिँदैन साइडमा तपाईँले रुट खण्डीकरण गरेर पनि देखाउनुहोस् है अब हेर्नुहोस् हामीले यहाँदेखि कति निकाल्यौँ एसी बराबर 10 cm निक्ल्यो तर अब अर्को त्रिभुज लेखौँ समकोणी त्रिभुज अर्को लेख्नु समकोणी त्रिभुज एसीडी समकोणी त्रिभुज एसीडीमा भनेर लेखौँ त समकोणी त्रिभुज एसीडीमा समकोणी त्रिभुज एसीडीमा के छ एसीडीमा हामीलाई के दिएको छ अब हेरौँ है समकोणी त्रिभुज एसीडीमा 12 भनेको एच हो है 12 cm दिएको छ नि त्यो के हो एच हो एसीडीमा समकोणी त्रिभुज एसीडीमा हेर्दाखेरि के भयो त त्यो 12 cm चाहिँ के हो त एच हो अनि भर्खरै हामीले एसी निकालेका थियौँ नि त्यो एसीडी को लागि अघि एबीसी को लागि एच थियो एबीसी को लागि एच हो भने एसीडी त्रिभुजको लागि त्यो के हो त पी हो के हो पी हो पी बराबर एसी भयो त्यो भनेको कति भयो त 10 भयो 10 cm अब निकाल्नु पर्ने के हो त सीडी सीडी भनेको एक्स हो त्यो भनेको बी फेरि लेखेँ एच भनेको 12 cm दिएको छ एसीडीमा अनि अघि जुन हामीले एसी भन्ने त्रिभुजको निकालेका थियौँ त्यहाँबाट एच निकालेका थियौँ त्यो त यसको लागि एसीडीको लागि के हो त पी हो पी बराबर एसी बराबर 10 cm अब सीडी बराबर एक्स भनेको बी बराबर वाट भयो पाइथागोरस साध्य अनुसार के भइगयो त अब पाइथागोरस साध्य अनुसार पी बराबर त के हो एच स्क्वायर पाइथागोरस साध्यमा बी बराबर के त बी बराबर के भयो त बी बराबर अंडर रूट पी एच स्क्वायर माइनस पी स्क्वायर स्क्वायर रूट भित्र बी बराबर स्क्वायर रूट भित्र एच स्क्वायर माइनस पी स्क्वायर भनेको 12 को स्क्वायर माइनस 10 को स्क्वायर 12 को स्क्वायर 144 12 को स्क्वायर 144 10 को स्क्वायर 100 अब 144 माइनस 100 गर्दा 44 आयो 44 लाई हामीले कसरी लेख्नु पर्यो 44 मा छोड्ने हैन हामी रुट खण्डीकरण गरौँ 44 भनेको 2 दुना 4 2 दुना 22 भयो फेरि 2 एका 2 2 एका 2 मतलब 2 22 2 × 22 44 भयो 2 × 11 22 भयो मतलब 2 22 2 11 भयो मतलब 2 मल्टिप्लाई मतलब स्क्वायर रूट भित्र 2 × 2 × 11 भयो 2 × 2 × 11 भयो आन्सर आयो 2 रूट 11 दुईटा स्क्वायर रूटबाट एउटा 2 बाहिर आयो भित्र कति बच्यो त 11 बच्यो 2 रूट 11 cm 2 रूट 11 cm भयो समय सकियो आजको लागि फेरि चासो गुनासो जे जिज्ञासा जे छ तपाई सोध्न सक्नुहुन्छ त्यो फेसबुकमा कमेन्ट गर्न सक्नुहुन्छ फोन गरेर सोध्न सक्नुहुन्छ बाँकी रहेका समकोणी त्रिभुजका बाँकी रहेका क्वेशन भोलि गर्नेछौँ र भोलि अर्को च्याप्टर पनि ट्राई गर्नेछौँ समय रहेसम्म र आजको लागि विद्यार्थी भाइ बहिनीलाई धेरै धेरै धन्यवाद टेक्निशियन मित्र धीरेन्द्रलाई पनि धन्यवाद भन्दै भोलि आउने बाचा गर्दै अहिलेको लागि म नेत्र सर बिदा हुन्छु भोलि फेरि आउँछु नमस्ते तपाईको दिन शुभ रहोस् आदरणीय श्रोता तपाईले सुन्नुभयो कक्षा 8 को अनिवार्य गणित विषयको आजको कक्षा लम्कीचुवा नगरपालिका संघको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन तपाईले यसै समयमा सुन्दै आइरहनु भएको छ भोलि नयाँ कक्षाका साथ उपस्थित हुनेछौं आजका लागि कार्यक्रम रेडियो स्कुलबाट हामी सबै बिदा हुन्छौं नमस्कार